हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्स्क्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ। नमस्कार, यतिखेर हामीले कृष्ण खनाल सैना मैना नगरपालिका 4 मुर्गिया रूपन्देहीका स्रष्टाका केही गजल, मुक्तक र भावना वाचन गर्ने क्रममा छौँ। यी उहाँका सृजनालाई उपलब्ध गराएर सहयोग गर्नुहुने उर्मिला रेग्मी र किरण रेग्मीलाई म हार्दिक धन्यवाद दिन्छु। उहाँहरूको ठेगाना चाहिँ सैना मैना नगरपालिका 3 रामबस्ती मुर्गिया रूपन्देही हो। आजको यस अङ्कमा म कृष्ण खनाल सैना मैना 4 मुर्गिया रूपन्देहीका स्रष्टाका यी सुन्दर गजल सृजना, भावना र मुक्तक वाचन गर्न चाहन्छु। जिन्दगीको पीडाबाट भाग्न कहाँ सकिन्छ र, जिन्दगीको पीडाबाट भाग्न कहाँ सकिन्छ र, आँखा भित्रै आँसु रोकी राख्न कहाँ सकिन्छ र। कोही भन्छन् फुल त कोही भन्छन् काँडा जीवन, कोही भन्छन् फुल त कोही भन्छन् काँडा जीवन, छानी छानी भाग लगाई काट्न कहाँ सकिन्छ र, जिन्दगीको पीडाबाट भाग्न कहाँ सकिन्छ र। पीर व्यथा हाँसो रोदन अवश्य छ सबको भागमा, पीर व्यथा हाँसो रोदन अवश्य छ सबको भागमा, दुःख मेल्काई खुसी मात्रै छाट्न कहाँ सकिन्छ र, जिन्दगीको पीडाबाट भाग्न कहाँ सकिन्छ र, आँखा भित्रै आँसु रोकी राख्न कहाँ सकिन्छ र। यसै क्रममा म उहाँको अर्को सृजना लिने क्रममा छु। पक्कै पनि अहिलेको यो विश्व परिवेशमा कोरोना भाइरस कोभिड-19ले संसारलाई त्रासमय बनाएको छ। पक्कै पनि धेरैले मृत्युवरण गरिसकेका छन् भने कति अस्पतालका शैय्याहरूमा छटपटाइराखेका छन् भने अन्य जनजीवन चाहिँ यो माहौलबाट त्रसित भएको छ। यही परिवेशमा रहेर उहाँले एउटा सानो भावना कोर्नु भएको छ, गजल रूपी भावना। यो भावना यतिखेर म उठान गर्न चाहन्छु। सबैको दिमागमा कोरोना रोग छ अचेल, सबैको दिमागमा कोरोना रोग छ अचेल, संसारभरका मान्छेमा लास अनि शोक छ अचेल। विश्वका मान्छेहरू सबै घरभित्र कैद छन्, विश्वका मान्छेहरू सबै घरभित्र कैद छन्, सरकार गरिबका घरमा भोग छ अचेल। सबैको दिमागमा कोरोना रोग छ अचेल, संसारभरका मान्छेका लास अनि शोक छ अचेल। यसै क्रममा उहाँको अर्को सृजना उठान गर्न चाहन्छु। ठुलो सहरमा ठुलो रहर लाग्दैन अचेल, ठुलो सहरमा ठुलो रहर लाग्दैन अचेल, आफ्नै घर पनि घर लाग्दैन अचेल। जहरमा पनि उसले पानी मिसाएर बेचेपछि, जहरमा पनि उसले पानी मिसाई बेचेपछि, मान्छे भन्ने जातको भर लाग्दैन अचेल। ठुलो सहरमा ठुलो रहर लाग्दैन अचेल, आफ्नै घर पनि घर जस्तो लाग्दैन अचेल। जब पाली उडायो र धुरी पनि उडायो, जब पाली उडायो र धुरी पनि उडायो, बर्खामा पानी छिर्ने डर लाग्दैन अचेल। ठुलो सहरमा ठुलो रहर लाग्दैन अचेल, आफ्नै घर पनि घर जस्तो लाग्दैन अचेल। यसै क्रममा अर्को सृजनाको पालो। खर जस्तो जीवन बाल्न सलाई भेटिन, खर जस्तो जीवन बाल्न सलाई भेटिन, चोरहरूको भिडमा रहेछु भलाइ भेटिन, आफ्नैबाट टाढिएको रहेछु खै कसरी, आफ्नैबाट टाढिएको रहेछु खै कसरी, खोजिरहेँ दुनियाँ सामु तर मलाई भेटिन, खर जस्तो जीवन बाल्न सलाई भेटिन, चोरहरूको भिडमा रहेछु भलाइ भेटिन। यति सुन्दर सृजना उठान गर्ने क्रममा अर्को सृजनाको पालो। अरू चाहिँदैन तिम्रो ज्ञान भए पुग्छ, अरू चाहिँदैन तिम्रो ज्ञान भए पुग्छ, विचार बदल्नलाई ध्यान भए पुग्छ, तिम्रो अगाडि सधैँ हाँसिरहन सकु, तिम्रो अगाडि सधैँ हाँसिरहन सकु, भुलमा क्षमा दिने महान भए पुग्छ, अरू चाहिँदैन तिम्रो ज्ञान भए पुग्छ, विचार बदल्नलाई ध्यान भए पुग्छ। यतिखेर अर्को एउटा भावनाको पालो रहेको छ, म यतिखेर वाचन गर्न चाहन्छु। जिन्दगीसँग अलिकति सामिप्यता गाँसिएको सृजना छ। कथा हो जिन्दगी कतै लेखिन्छ कतै पोखिन्छ, कथा हो जिन्दगी कतै लेखिन्छ कतै पोखिन्छ, सम्हाल्नुपर्छ दुखाइ भुल्नुपर्छ, आफू बाँच्नुपर्छ अनि सम्बन्ध बचाउनुपर्छ। घाउ त गहना हो जिन्दगीका, घाउलाई मलम लगाउँदै बिस्तारै अगाडि
उडाउनुपर्छ। यस्तै सुन्दर सृजना वाचन गर्ने क्रममा अर्को सृजना यतिखेर उठान गर्न चाहन्छु। किन जोड्यो नापाखेर तोड्नु थियो भने यो अलिकति प्रेमिल भाव जहाँ बिछोड भएको छ त्यो भावसँग सम्बन्धित सृजना हो। किन जोड्यो नाताखेर तोड्नु थियो भने अप्ठ्यारोमा पुग्दा पाइला मर्नु थियो भने बीज रोपी प्रेमको भित्रभित्रै हुर्काएर बीज रोपी प्रेमको भित्रभित्रै हुर्काएर फुल्न नपाई जरैदेखि गाड्नु थियो भने किन जोड्यो नाताखेर तोड्नु थियो भने अप्ठ्यारोमा पुग्दा पाइला मर्नु थियो भने विश्वासको लाठी टेकी गन्तव्यमा पुग्नै लाग्दा विश्वासको लाठी टेकी गन्तव्यमा पुग्नै लाग्दा खुट्टा तानी लडाएर एक्लो छोड्नु थियो भने किन जोड्यो नाताखेर तोड्नु थियो भने अप्ठ्यारोमा पुग्दा पाइला मर्नु थियो भने। यसै क्रममा अर्को सृजनाको पालो यो पनि प्रेम बिछोडको भावना यसभित्र हामीले पाउन सक्छौँ। पाइँदैन भने सन्तुष्टि दुनियाँभर डुलेर के भाव पाइँदैन भने सन्तुष्टि दुनियाँभर डुलेर के भाव नपाइने चिजको सम्झनामा संसार भुलेर के भाव मन परेको त्यो बास्नाहीन पलास थियो पाइएन मन परेको त्यो बास्नाहीन पलास थियो पाइएन सामान्य सुन्दर गुलाबको फुल फुलेर के भाव पाइँदैन भने सन्तुष्टि दुनियाँभर डुलेर के भाव नपाइने चिजको सम्झनामा संसार भुलेर के भाव। यसै क्रममा अर्को एउटा गजल सृजनाको पालो गजल रूपी सृजना म उठान गर्न चाहन्छु। कतै अन्जानमै त कतै जानेर रुवायो कतै अन्जानमै त कतै जानेर रुवायो तिखो वचनले मुटुमा तीर हानेर रुवायो थाहा थियो यो दुनियाँ जलिम छ भनेर थाहा थियो यो दुनियाँ जलिम छ भनेर जति चोट दिँदा नि सहने ठानेर रुवायो कतै अन्जानमै त कतै जानेर रुवायो तिखो वचनले मुटुमा तीर हानेर रुवायो। यस्तै मुटुभित्र तीरका कुराहरू छन्, त्यसै गरी बिछोड भावको कुराहरू छन्, त्यसै गरी धोकाका कुराहरू छन्। यस्तै सृजना उठान गर्ने क्रममा म अर्को सृजना यतिखेर उठान गर्ने क्रममा छु। पक्कै पनि यो सृजना पनि अलिकति प्रेम बिछोडसँग सम्बन्धित छ, यसलाई पनि म यतिखेर उठान गर्न चाहन्छु। किन तिमी बदलियौ सोध्दैछु तिमीलाई किन तिमी बदलियौ सोध्दैछु तिमीलाई उही पुराना दिनमा अझै खोज्दैछु तिमीलाई अब रहेन रहर गुनासो गरेर सम्झाउने अब रहेन रहर गुनासो गरेर सम्झाउने जस्तो बन्दिन्छौ त्यस्तै रोज्दैछु तिमीलाई किन तिमी बदलियौ सोध्दैछु तिमीलाई उही पुराना दिनमा अझै खोज्दैछु तिमीलाई। पक्कै पनि कहिलेकाहीँ विगतका पानाहरू पल्टाउन मन लाग्छ, विगतका कथाहरू झझल्काहरू आँखा वरिपरि घुमाउन मन लाग्छ। यही घुमाइसँगैका सृजना वाचन गर्ने क्रममा मैले भर्खरै यो सृजना प्रस्तुत गरेँ। यतिखेर अर्को सृजनाको उठान गर्न चाहन्छु। वचनैले मुटु वारपार चर्किएर गएपछि वचनैले मुटु वारपार चर्किएर गएपछि सधैँ साथ दिन्छु भन्ने तर्किएर गएपछि आफ्नोपन र आफन्तको परिभाषा के आफ्नोपन र आफन्तको परिभाषा के मिठै बोल्नेहरू पनि झर्किएर गएपछि वचनैले मुटु वारपार चर्किएर गएपछि सधैँ साथ दिन्छु भन्ने तर्किएर गएपछि मुस्कानभित्र पीडा लुकाइ दिन्छु मैले मुस्कानभित्र पीडा लुकाइदिन्छु मैले साथ दिन्छु भन्नेहरू फर्किएर गएपछि सधैँ साथ दिन्छु भन्ने तर्किएर गएपछि मलमसँग मलाई डर लाग्छ चेल मलमसँग मलाई डर लाग्छ चेल आफ्नाले नै नुनचोक छर्किएर गएपछि वचनैले मुटु वारपार चर्किएर गएपछि सधैँ साथ दिन्छु भन्ने तर्किएर गएपछि। यसै क्रममा अर्को सृजनाको पालो यतिखेर वाचन गर्ने क्रममा छु। यो लगभग अन्तिम सृजना पनि हो। यो बिछोड भावसँगै सम्बन्धित छ। पक्कै पनि जीवनमा सुखभन्दा धेरै दुःखहरू आउने गर्छन्। सुख त 2 दिनका पाउन मात्रै हुन्, तर जिन्दगी अक्सर दुःखैको भारी अगाडि पछाडि रहने गर्छ। हामीले ती भावनालाई बढी आत्मसात गर्ने गर्छौँ र धेरैजसो स्रष्टाहरूमा यस्ता जिन्दगीका दुःखद क्षणका सृजनाहरू बढी फुरेको बढी लेखिएको हामीले पाउने गरेका छौँ। यसै क्रममा अर्को सृजनाको उठान गर्ने क्रममा म लाग्न चाहन्छु। के गुनासो गर्नु र खै बग्ने आँसु र चोटसँग के गुनासो गर्नु र खै बग्ने आँसु र चोटसँग हाँस्ने आशा मरिसकेका मेरै ओठसँग के बोकुन्नी तिम्रो मेरो सम्बन्धमा दरार भाव
के भो कुन्नी तिम्रो र मेरो सम्बन्धमा दरार भयो? छैन केही गुनासो तिम्रो नमिठा अठोटसँग, के गुनासो गर्नु र खै बग्ने आँसु र चोटसँग, हाँस्ने आशा मरिसकेका मेरा यी ओठसँग। यतिखेर हामीले यी सुन्दर सृजना वाचन गऱ्यौँ। कृष्ण खनालका सृजना हुन्। उहाँको स्थायी ठेगाना सैना मैना नगरपालिका 4 मुर्गिया रूपन्देही हो। उहाँका यी सृजनाहरू हामीलाई उर्मिला रेग्मी र किरण रेग्मीले उपलब्ध गराउनु भएको हो। उहाँहरूको ठेगाना पनि सैना मैना नगरपालिका 3 रामबस्ती मुर्गिया रूपन्देही हो। यतिखेर कृष्ण खनालका यी सुन्दर सृजना वाचन गरिसकेपछि म भन्न चाहन्छु उहाँको सृजना अत्यन्तै सुन्दर छन्, भाव अत्यन्तै ओजपूर्ण पनि छन्, तर सृजनाहरू अलिक छोटा छन्। गजलका रदीप र काफियाहरू मिलेका छन्, तर गजलका शेरहरूलाई बढाउनु होला भन्न चाहन्छु। त्यसै गरी सृजनाहरूलाई अलिक लामो सृजना गर्नुहोला भन्न चाहन्छु। र यसै क्रममा उहाँलाई यो साहित्यिक र कलमको यो यात्रा अझ फ्राकिलो र सफलतम बन्दै जाओस्, मेरो हार्दिक शुभेच्छा र शुभकामना। आजको यो सृजना वाचनको कार्यक्रमबाट म बिदा हुन्छु। हवस्, नमस्कार। हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ।